लिबाङ बजारमा एकजना कोरोना साइन्टिस्ट यहाँ आउनु भएको छ, जसले यो लोकल मेट हात धुनको लागि यो टुटीको प्रयोग बिना जो खुट्टाले यहाँ थिचेर पानी आउने बनाउनु भएको छ। हेर्दा सिम्पल जस्तो लाग्छ तर उहाँ चाहिँ यो विशेष उहाँको यो एउटा सोख पनि हुनसक्छ। यो कसरी चल्छ ल देखाउनुहोस् त। यो चाहिँ हामीले हातले ट्याप छोड्दाखेरि चाहिँ 100 एकजनालाई मात्र पनि भाइरस लागेको छ भने चाहिँ त्यो ट्यापमा छोइरहँदाखेरि त्यसमा कन्ट्याक्टले गर्दाखेरि हातबाट सर्न सक्छ। यही कन्सेप्टलाई हटाउनको लागि हामी त्यहीबाट इन्सपायर भएर मैले एउटा यो लोकल मेड अहिले घरबाटै बनाएको छु। खासमा यसको काम चाहिँ हाम्रो फुट प्रेसरबाट हुन्छ। हामीले हातले प्रेसर अब हातले यसलाई कन्ट्याक्ट यसलाई कनेक्ट गर्नु पर्दैन, यसलाई चलाउनुको लागि हात युज गर्नु पर्दैन, हाम्रो खुट्टाबाट पनि युज हुन्छ। त्योभन्दा एडभान्सहरू सेन्सरबाट पनि मिलाउन सकिन्छ, अहिले त्यो नभएको कारणले अहिले रोडमा गर्दै र यो लोकल मेडबाटै हामीले यो फुट प्रेसरबाट बनाएको छौँ। र यसलाई चाहिँ यसरी यहाँबाट खुट्टाले प्रेसर गर्दाखेरि यहाँबाट चाहिँ पानी आउँछ, भनेपछि हामीले कहीँबाट हातले छुनु पर्दैन र हामी सेफ्टी केही हटसम्म पनि यसले हामीलाई कोरोना भाइरसबाट सुरक्षा राख्न सक्छ भन्ने एउटा इन्सपायर भएर मैले यो बनाएको छु। र यसलाई अगाडि बढाउनु छ भने मलाई योभन्दा पनि राम्रो यसलाई अझै एडभान्स गराउनु छ भने चाहिँ यसलाई ठाउँ ठाउँमा राख्नु छ, शिविरहरूमा राख्नु छ भने चाहिँ यसलाई मैले यसलाई अलिक ठुलो पनि राम्रो पनि बनाउनु सक्छु। र अहिलेको लागि प्रोटोटाइप एउटा सानो यो बनाएको छु, म तपाईँहरूलाई हात धोएर देखाउँछु। साबुन चाहिँ अब साबुनमा त भाइरस त्यस्तो किन हुँदैन भने चाहिँ यसमा चाहिँ आफैमा चाहिँ यो सेफ्टीको लागि हो नि। यसलाई पनि हामीले चाहिँ फुट प्रेसरबाट पनि गराउनु मिल्छ। अहिले चाहिँ यही एउटा मात्र गराएको छु। यसलाई चाहिँ हामीले ठ्याक्क खुट्टाले प्रेसर गर्ने अनि पानी आउँछ, अनि हामीले चाहिँ हातलाई मिची गर्न 10 सेकेन्डसम्म भएर 20 सेकेन्डसम्म धुने, अनि त्यसपछि यसलाई चाहिँ अगाडि पछाडिबाट हामीले राम्रोसँग धुने होइन, यसको खापा खापाबाट धुने, अनि त्यसपछि हामीले यसो नङ नङबाट पनि धुने होइन, त्यसपछि हामीले यसरी पनि धुने। यसलाई लगभग 20 सेकेन्डसम्म हामीले गऱ्यौँ भने हामीलाई कोरोना भाइरसबाट गर्न सक्छ, बचाउन सकिन्छ नि। लगभग 20 सेकेन्डसम्म यसलाई हामीले यसरी धुने, अनि त्यसपछि हामीले अब यो धोइसकेपछि हामीले यदि त्यो साधारण ट्यापमा गर्दाखेरि हामीले यसरी साधारण ट्यापमा गर्दाखेरि हामीले हातले छुनुपर्छ। हातले छुँदाखेरि चाहिँ केही हटसम्म त्यहाँ भाइरस रहन सक्छ अथवा नभएको मान्छेबाट त्यहाँबाट आउन सक्छ, तर हामीले त्यो कुराबाट बस्नुको लागि हामीले फुट प्रेस गऱ्यौँ भने हामी खुट्टाबाट पनि हामी हातले गर्छौँ प्रेसर कम भएर हामीले यसरी चाहिँ हात धुन सक्छौँ होइन। अनि त्यसपछि हामीले यसरी हात धुँदाखेरि चाहिँ हामीले भाइरससँग कन्ट्याक्ट हुँदैन नि त, यसमा त केही हटसम्म हामी सर्ट प्रतिशत त नगरे पनि केही हटसम्म हामीलाई कोरोना भाइरसबाट बचाउन सकिन्छ भन्ने एउटा इन्सपायरले हामीले सानो लोकल मेड बनाएको छु। अब यसलाई अगाडि बढाइदिनु होला अनि यो ठिक कुरा गर्नुभयो। योभन्दा पहिला पनि तपाईँले केही चिज बनाउनु भएको छ यस्तो साइन्स सम्बन्धी? मैले एउटा हामीले आफ्नो ग्रुपमा रहेर नेपालको लागि नेपालमै पहिलोपटक अपाङ्ग सम्बन्धी काम गरेको छ। हामीले इलेक्ट्रिक अपाङ्ग मैत्री गाडी बनाएको छौँ, जसको खुट्टा चल्दैन, हाडहरू चल्छ, तर घरमा बसिरहनु भएको हुन्छ, बोर लागिरहेको हुन्छ, एक ठाउँदेखि अर्को ठाउँ जानको लागि उहाँहरूलाई गाह्रो भइरहेको हुन्छ, ह्विलचेयरहरू चलाउन उहाँहरूलाई मसल्स पावर लगाउँदाखेरि गाह्रो भइरहेको हुन्छ। र यसलाई हामीले यहीबाट इन्सपायर भएर हामीले अपाङ्गको प्रोजेक्ट पनि गरेको छौँ, र त्यही नेपालमै पहिलोपटक बाहिर देशहरूमा चाहिँ यसको बारेमा व्यापक विश्वासहरू भइरहेको छ, तर हाम्रो नेपालमा भएको छैन। त्यही सिद्धान्तमा रहेर हामीले अपाङ्गको प्रोजेक्ट पनि गरेका छौँ योभन्दा अगाडि। र अहिले चाहिँ म दाङबाट घर आएको छु, र घरमा बसिरहँदाखेरि चाहिँ लकडाउनको यो के अवस्थाले म घरमा बसिरहँदाखेरि मलाई केही नपुगेको जस्तो केही नगरेको जस्तो भएको कारणले गर्दाखेरि यो लोकल मेड अहिलेको लागि यो साधारण घरमै भएको चिजहरूबाट साना साना चिजहरू जोडेर बनाएको छु, र मलाई सहयोग गर्नु भने मैले अलिक ठुलो पनि गराउन सक्छु, र शिविरहरू राख्ने टाइपको अनि चोकोहरूमा राख्नुको टाइपको पनि गराउन सक्छु। यो अलिकति सहयोग मिल्यो भने कति मूल्यसम्ममा यस्तो यो प्रविधिको हात धुने व्यवस्था भएको चिज बनाउन सकिन्छ? साधारण हाम्रो यो त्यो धाराको जति कस्ट लाग्छ त्यति नै त्यसमा हामीले पुरा गर्न सक्छौँ अनुमानित यति पैसासम्म भन्छ। अब धाराको पैसा जोड्नु पऱ्यो यति पर्छ होइन, धाराको पैसालाई धारालाई कति पर्छ टुटीलाई, टुटीलाई एउटा प्रेसर गर्ने खालको टुटी हुन्छ त्यसलाई चाहिँ कति पर्छ त्यो, अनि त्यसपछि अलिकति पाइप, अनि त्यसपछि फुट अलिकति मेकानिक्स यो फुट रेस्टलाई अलिकति अप्ठ्यारो हो, सामान्य अवस्थामा त्यो धारा अन अफ गर्ने चाहिँ हो,
अलिकति फुट रेस्टको लागि मात्र अलिकति बढी लाग्ने हो, नत्र भने साधारण हामी सामान्य गर्न सक्छ। फुट रेस्ट त मैले काठकै जोड्नु भएको छ, एक काठकै बनाउने कि पछि के को बनाउन सक्छ? यसको चाहिँ हाम्रो फलामको अथवा रबरको जे मिल्छ अहिलेको स्थानीय ठाउँमा त्यही हामी बनाउन सक्छौँ। र यसलाई हामीले अझै हामीलाई अझै राम्रो गराउन सक्छौँ। यदि खुट्टाबाट पनि कन्ट्याक्ट भएर भाइरस सर्न सक्ने एउटा सम्भावना हुन्छ, यसलाई हामीले सेन्सरमा पनि बनाउन सक्छौँ, सेन्सरवाला पनि गराउन सक्छौँ यदि हामीले सामान पाउन सक्ने हो भने। अनि मैले त्यसपछि योभन्दा अर्को एउटा ऊ पनि गराएको छु, के अरे यो कोरोना भाइरस सम्बन्धी के हो यो भने, यो चाहिँ फगर गन भनेपछि यसले यसले भ्यापरमा चेन्ज गरिदिन्छ कि सेनिटाइजरलाई। त्यो भयो भने के हुन्छ भने चाहिँ हामीले सेनिटाइजरलाई लिक्विडमा चेन्ज गऱ्यौँ भने हात धुन मात्र पुग्छ। यदि हामीले त्यसलाई भ्यापरमा इभापोरेट गर्ने भने त्यसको भोल्युम बढ्छ र हाम्रो एउटा हात धुने जतिको सेनिटाइजरको जति हामीले युज गर्छौँ त्यसलाई हामीले भ्यापरमा चेन्ज गऱ्यौँ भने त्यसले होल बडीलाई क्याचअप गर्न सक्छ कि। त्यो सिद्धान्तमा रहेर मैले एउटा यो भ्यापर प्रेसर बनाएको छु र खासमा चाहिँ यो चाहिँ हाम्रो यहाँ चाहिँ ग्यास अथवा कुनै टेम्परेचर अरे हट गराउनको लागि कुनै चिजहरू राख्ने अनि यताबाट यताबाट चाहिँ सेनिटाइजरहरूलाई भित्र छिराइदिने होइन, अनि त्यसपछि त्यसलाई चाहिँ कोइलिङ गरेर चाहिँ यसले चाहिँ भ्यापरमा चेन्ज गरिदिन्छ। त्यो गर्दाखेरि यो एक्सपान्स हुन्छ र हाम्रो कोरोना भाइरसको लागि सेनिटाइजरहरू ठाउँ ठाउँमा पुग्नको लागि अलिकति सेनिटाइजरले पनि धेरै काम गर्न सक्छ भन्ने एउटा सिद्धान्त। यसमा अहिले राख्न मिल्ने छैन, अहिले चाहिँ यसको अहिले एउटा तयारी नभएको कारणले गर्दाखेरि सेनिटाइजर पनि छैन अहिले मसँग। कहिलेसम्म ल्याउनुहुन्छ यो? रेडी भइसकेको छ, अब मलाई त्यो ग्यास चाहिएको छ, सेनिटाइजरका बोतलहरू चाहिएको छ, यसरी भ्यापरमा चेन्ज गर्न मिल्ने खालको सेनिटाइजरहरू चाहिन्छ। त्यो भयो भने म तपाईँहरूलाई चाहिँ त्यसलाई चाहिँ होममेड नै अब व्यक्ति व्यक्तिहरूले युज गर्न मिल्ने खालको बनाउन सकिन्छ। र हामी के प्रयास गर्न सक्छौँ भने चाहिँ कोरोना भाइरस आउन नदिनको लागि हामीले जसरी चाइनाले सेनिटाइजर गरिरहेको थियो आफ्नो आफ्नो क्षेत्रमा, हामीले त्यसरी सेनिटाइजर प्रत्येक ठाउँ ठाउँमा गऱ्यौँ भने अनि बाहिरबाट आउने तिनीहरू फलफुलहरू तिनीहरूमा पनि सेनिटाइजर गर्नुपर्ने अवस्था छ। किनभने अहिले मैले हेरिरहेको छु सेनिटाइजर नभएर आइरहेको छ, किनभने उहाँहरूले पास मात्र लिनु भएको छ, बिचमा कुनै कतै पनि त्यो एउटा यस्तो गेट छैन कि जहाँ सेनिटाइजर गर्नको लागि गेट छैन, त्यसको पनि कन्सेप्ट छ। यदि मलाई सहयोग गर्नुभयो भने म त्यो गेटहरू पनि बनाउन सक्छु। अरू के बनाउनु भएको छ तपाईँले? अरू त अरू फेरि एउटा हस्पिटलको लागि रोबोटहरू हामीले एकचोटि गरेको थियो प्रोजेक्ट, हामीले खाना साधारण होटलको लागि खाना सार्नको लागि रोबोट बनाएको थियो। यदि हामीले त्यसलाई कन्सेप्ट यदि सामान पाउने हो भने म अहिले शिविरको लागि साधारण एउटा रोबोट बनाइदिन सक्छु, जसमा चाहिँ हामीले भ्याक्सिनहरू विदाउट मान्छे हामीले ह्युमन ब्लेटी नै युज नगरेर हामीले रोबोटबाट पनि त्यो भ्याक्सिनहरू शिविरहरूमा लग्न सकिन्छ। त्यसले गर्दाखेरि शरीर कोरोना भाइरस इफेक्टेड नभएका मान्छेहरू पनि बस्न सकिन्छ, जो अहिले हाम्रो आविष्कार केन्द्रमा रिसर्च भइरहेको छ। हामीले यता पनि हामीले केही गर्न सक्छौँ यदि सामान पाउने हो। तपाईँले यो नेपालको त्यो आविष्कार केन्द्रको बारेमा केही सुन्नु भएको छैन? आविष्कार केन्द्रको मैले पहिलेदेखि नै यसको फलो गरिरहेको छु, जान त म त्यहाँ गएको छुइनँ, तर यहाँ त्यहाँ बनेका सामानहरूलाई म हेरिरहेको छु। आविष्कार केन्द्र निकै राम्रो काम गरिरहेको छ अहिले लकडाउनको अवस्थामा। यदि नेपालमा हामी जस्तै युवाहरूलाई कलेक्ट गरेर गर्ने हो भने हाम्रो देशमै पनि धेरै व्यक्तिहरू छन्, धेरै अहिले विद्यार्थीहरू घरमा बसिरहेका छन्, उनीहरूलाई आविष्कार केन्द्र जस्तै एउटा केन्द्र चाहिएको छ। त्यही हो आविष्कार केन्द्रमा तपाईँ पनि जान सक्नुहुन्छ, जाने इच्छा छ कि छैन? मेरो त धेरै इच्छा छ, तर अहिले मसँग आर्थिक अवस्था कम भएको कारणले गर्दाखेरि म त्यहाँसम्म जान सकिरहेको छैन, काठमाडौँको महँगाईमा त्यहाँ बस्न सकिरहेको छैन, तर म जान प्रयास गरिरहेको छु। त्यहाँको आविष्कार केन्द्रको संस्थापक जो महावीर कुन होइन सर, महावीर कुन हुनुहुन्छ, उहाँले भन्नुभएको छ कि यो आविष्कार केन्द्रमा काम गर्नको लागि मलाई सर्टिफिकेट चाहिँदैन, व्यक्ति चाहियो जसलाई चाहिँ काम गर्ने चाहिँ इच्छा हुनु पऱ्यो, इच्छा शक्ति छ उसको क्षमता छ भने खाना बस्नदेखि ल्याएर सम्पूर्ण म व्यवस्थापन गर्छु, उहाँलाई चाहिँ काम गर्ने मेटेरियल म जुटाउँछु, उहाँको कन्सर्न योमा छ। त्यसैले तपाईँ पनि एउटा चाहिँ केही नयाँ चिज गर्नुपर्छ भन्ने भावना भएको युवा हुनुहुन्छ र केही पनि गर्दै हुनुहुन्छ जो हामीले यहाँ पनि देख्यौँ, त्यसैले तपाईँको त्यहाँसम्म पुग्ने एउटा योजना गर्नुभयो भने पछि तपाईँ त्यहाँबाट आफ्नै तरिकाले पनि गर्न सक्नुहुन्छ, तर बेसिक नलेजको लागि भने त्यो त अलिक व्यवस्थित छ, उहाँसँग रकम छ, तपाईँसँग अहिले पैसा छैन,
पैसा भए तपाईँ पनि अहिले गर्न सक्नुहुन्थ्यो। त्यसैले केही कुराहरू सिक्नलाई त्यहाँसम्म पुग्ने एउटा वातावरण बनाउनुहोस्। अहिलेको यसको लागि जो चाहिँ एकदमै राम्रो देखाउनु भयो यो तपाईँले, यसको लागि हाम्रो अब यो तपाईँको यो अहिले जो कुराकानी छ, यो वार्ता रोल्पाका होइन पालिकाका प्रमुखहरूले पनि यो सुन्नुहोला, जनप्रतिनिधिहरूले पनि सुन्नुहोला होइन, त्यसपछि यहाँको स्वास्थ्य होइन स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य इकाइ केन्द्रहरू यो सबैतिर पनि यसको कुराकानी हुनसक्छ। यो आवश्यक परेमा तपाईँलाई केही सहयोग जुटाउनेमा हाम्रो पनि केही भूमिका होला। तपाईँले जो गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद, र यो प्रयास निरन्तर गर्नुहोस्। सबैजनासँग यो नयाँ चिज खोज्ने गर्ने भन्ने सोच हुँदैन, जो मान्छे छ त्योसँग चाहिँ फेरि आर्थिक अन्य सामग्रीहरू उपलब्ध नभएर पनि यो चिजहरू पुरा हुन सक्दैन। तर तपाईँको जो इच्छा छ त्यो इच्छाले भोलि बिहान तपाईँ एउटा नेपालकै वैज्ञानिक बन्नुहोस्, हाम्रो शुभकामना हो। यसमा हाम्रो सुरेश सरलाई यो प्रविधिको बारेमा थोरै भनिदिनु, तपाईँलाई पनि केही जानकारी होला। म इन्जिनियर सुरेश गर्थेँ, आज लिबाङमा भाइले चाहिँ यो सानो एउटा आविष्कार गरेर कोरोनालाई चाहिँ कोरोनाबाट मुक्त हुनुको लागि क्रान्ति कसरी गर्ने भन्ने कुरामा चाहिँ अलिकति उहाँले चाहिँ देखाउनु भएको छ। यो प्रविधि देख्दाखेरि मलाई पनि खुसी लाग्यो, जस्तो यसलाई प्रयोग गर्दाखेरि उहाँले चाहिँ फुटले चाहिँ खुट्टाले प्रेस गरेर माथिबाट पानी निकालिराख्नु भएको छ, जो फुटको कारणले चाहिँ हातले डाइरेक्ट चाहिँ हामीले धाराको टुटीहरू चाहिँ अन अफ गर्न नपर्ने भएको कारणले डाइरेक्ट चाहिँ हामीले कोरोनाले अट्याक नगर्न गर्दैन। त्यसरी चाहिँ हामीले यो फुटको कन्सेप्ट मात्रै ल्याउँदा बित्तिकै हामीलाई के जस्तो लाग्छ भने, कोरोनाबाट सङ्क्रमित कोही व्यक्तिले यहाँ चाहिँ आएर हात साफ गरेको छ भने पनि त्यो साबुनमा अटोमेटिक केमिकल हुने भएको कारणले केमिकल साबुनबाट चाहिँ नष्ट भइहाल्छ, त्योबाट पनि हामीले केही छुटकारा हुने हुन छुटकारा पाउने सम्भावना भएको कारणले मलाई लाग्छ यो देखेर हाम्रो भाइलाई जति पनि रोल्पाका पालिकाहरूका अध्यक्ष र त्यहाँका प्रतिनिधि जति पनि हुनुहुन्छ र विज्ञ पनि हुनुहुन्छ, उहाँहरूले सानो सानो सहयोग गरिदिनु भयो भने मलाई लाग्छ कोरोनाबाट बस्नको लागि भाइको यो प्रयासलाई चाहिँ माथि पुर्याउने र भाइको यो आविष्कार केन्द्रसम्म जाने सपना चाहिँ हामीले साकार गर्ने थियौँ जस्तो लाग्छ। धन्यवाद। आफ्नो नाम भन्नुहोस्। नमस्कार, मेरो चाहिँ दान बहादुर घटुङ्गर, मेरो घर चाहिँ रोल्पा लिबाङमा पर्दछ, यो पछाडि देखिरहेको यो अलिकति कटेज जस्तो छ त्यो चाहिँ मेरो घर हो, त्यही हो। अनि कतिसम्म अध्ययन गर्नुभएको छ, के विषय पढ्नुभयो, कहाँ पढ्नुभयो, त्यो विषयमा पनि भनिदिनु न। अध्ययन म एसएलसी चाहिँ मेरो हाम्रो यही बाल कल्याण रोल्पामै भएको हो, स्कुलबाट भएको हो, र म पछि फेरि 11-12 इन्टरको लागि चाहिँ दाङ घोराईतिर गएको थिएँ, घोराई चाहिँ दाङ भ्याली कलेजबाट चाहिँ इन्टर गरेको। कुन सब्जेक्टमा गर्नुभयो? उहाँ चाहिँ मैले साइन्स सब्जेक्ट बच्चैदेखि नै मलाई यसो साइन्स सम्बन्धी जानकारी साइन्स सम्बन्धी चाख लाग्ने भएको कारणले गर्दाखेरि मैले साइन्स सब्जेक्ट बोझेँ, र साइन्स सब्जेक्ट बोज्दाखेरि म यहाँबाट घोराई पढ्न गएँ, मलाई घर पढ्न त गएँ, यहाँ चाहिँ एसएलसी चाहिँ एकदम राम्रो भएको हो मेरो होइन, लगभग कति B+ आएको हो। पछि चाहिँ घरको समस्याको कारणले, आर्थिक अवस्थाको कारणले गर्दाखेरि मैले पढाइमा धेरै समय दिन सकिनँ, तैपनि आफ्नो तर्फबाट साइन्सको लागि दिनुपर्ने मैले योगदानहरू दिइरहेको छु, धेरै प्रोजेक्टहरू ससाना रोबोटहरूदेखि लिएर अनि त्यसपछि इलेक्ट्रोनिक चोर पक्रिनेदेखि लिएर अनि त्यसपछि दिउँसो बल्ने राति मर्ने खालको, अरे राति बल्ने दिउँसो मर्ने खालको लाइटहरूदेखि लिएर अनि त्यसपछि तपाईँको टोयलेटहरूमा अटोमेटिक लाइट सिस्टम सोलर सिस्टमबाट अनि जस्तै हामी त्यहाँभित्र छिरेपछि चाहिँ विदाउट स्विच हामीले त्यो लाइटलाई पनि अन गर्न सक्छौँ, त्यस्ता त्यस्ता चिजहरू गऱ्यौँ, र मेरो पढाइ इन्टरसम्म पनि सकियो, र मैले गर्नुपर्ने साइन्सको लागि गर्नुपर्ने प्रोजेक्टहरू गरिरहेको छु, र अहिले पनि यो घरमा बसेको बेला मसँग सामानहरू त केही छैन, त्यहाँ किन्ने पनि पैसा नभएर अस्ति मैले आफ्नो रासन समेत नभएर म यहाँबाट गाउँपालिकामा गएर चाहिँ आफ्नो रासनको लागि गरेँ, अरे रासनको लागि चाहिँ केही माग गरेँ र त्यहाँबाट पाएँ, किनभने मेरो घरको अवस्था एकदम नाजुक छ, त्यही हो। अनि त्यही अनि आफ्नो आफ्नो क्षमताले गर्न सक्ने, आफ्नो दिमागले गर्न सक्ने जति चाहिँ मैले प्रयास गरिरहेको छु, र
मेरो सोच चाहिँ के छ भने चाहिँ अब विदेश गए पनि पैसा कमाइन्थ्यो होला घर हालिन्थ्यो होला तर पनि पैसा कमाएर भन्दाखेरि इज्जतले अगाडि बढ्नुपर्छ र हाम्रो देशको लागि साइन्समा केही गर्नुपर्छ भन्ने विचारले म साइन्समा लागिरहेको छु र मलाई आविष्कार केन्द्रतिर जान एकदम मन लागिरहेको छ तर मैले के सोच्छु भने मैले त्यस्तो केही ठुलो प्रोजेक्ट नै गरेको छैन तर केही आइडिया कन्सेप्टहरू गरिरहेको छु अनि केही सिक्नुपर्ने छ त्यही भएको कारणले म डराएको कारणले नगएको र मसँग केही पैसा नभएको कारणले काठमाडौँसम्म जासम्म जान सक्ने रकम नभएको कारणले गर्दाखेरि म अहिलेसम्म आविष्कार केन्द्रमा कनेक्ट भएको छैन तर हामीले जुन गरेको अपाङ्गको प्रोजेक्टलाई लिएर अब चाहिँ हामी आविष्कार केन्द्रमा म जोइन हुन चाहन्छु जुन हाम्रो अपाङ्गको प्रोजेक्ट जो इलेक्ट्रिकबाट चल्छ अहिले मसँग मोबाइल छैन न त म तपाईँलाई त्यो फोटो पनि देखाइदिन्थेँ भिजुअल पनि देखाइदिन्थेँ र हामीले उता भेलजुन्ती कार्यक्रममा पनि देखाएको अनि त्यो साइन्समा चाहिँ लगभग म सबभर प्रयास गरिरहेको छु अगाडि बढ्न तपाईँको पढाइ कता हो मैले चाहिँ हात उभिराखेको छु यसलाई कसरी प्रयोग गर्ने भाइले पनि देखाउनु भएको छ एकपटक चाहिँ यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ अहिले यो कन्सेप्ट नमुना मात्रै हो यो त्यो भाइको सानो एउटा प्रयास छ यो उहाँले चाहिँ फुट चाहिँ काठको बनाउनु भएको छ उहाँले यो लोकल मेटेरियल प्रयोग गर्नुभएको छ यसरी चाहिँ उहाँहरूले चाहिँ फुटले दबाउँदाखेरि खुट्टाले दबाउँदाखेरि यसरी पानी निक्लिन्छ र हामीले यसरी चाहिँ हामीले हातहरू साफ गरेर कोरोना मुक्त हुन सकिन्छ मलाई लाग्छ आफू पनि बचाउ र अरूलाई पनि बचाउ अहिले भाइले चाहिँ यो अभियानमा लागे जस्तो लागिराखेको छ त्यति बेला चाहिँ भाइको यो सानो प्रयासलाई जो साइन्टिस्ट बन्ने वैज्ञानिक बन्ने एउटा सोख छ उहाँको पुरा हामी पनि गर्नेछौँ र भाइले जो आफ्नो भएको छ काम यसलाई चाहिँ कन्टिन्युटी दिनको लागि म अनुरोध गर्दै भाइलाई चाहिँ सहयोगको लागि फेरि पनि म आग्रह सम्पूर्ण यो जति पनि यो युट्युबमा हेरिराख्नु भएको छ नेटमा हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ आग्रह म यो आग्रह गर्छु कि यो सानो सहयोग गरेर प्रत्येक सकेसम्म हामीले प्रत्येक पालिकामा चाहिँ अलि व्यवस्थित मेसिन राखेर हामीले चाहिँ खुट्टाले दबाएर चाहिँ पानी निकालेर हामीले चाहिँ यदि चाहिँ हामीले हात खुट्टाहरू हातहरू चाहिँ साफ गर्न सकियो भने कोरोना मुक्त भइने थियो भन्ने धारणा राख्दै म बिदा हुन्छु। धन्यवाद सुरेशजीलाई पनि। अन्तिममा तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस् न। मेरो चाहिँ कन्ट्याक्ट नम्बर 9868665421। नाम फेरि भनिदिनुहोस्। मेरो नाम दान बहादुर घटी मगर। रोल्पामा बस्नुहुन्छ हजुर सानो भाइ। अहिले कति उमेर भयो तपाईँको? अहिले मेरो 21 वर्ष। 21 वर्ष। पढाइ कहाँसम्म पुग्यो अहिले? अहिले त्यही इन्टरमै छु। त्यो सिद्धियो त्यसपछि अरू पढ्नु भएको छैन? त्यो म कटेन त्यही म घरको अवस्थाले गर्दाखेरि पछि म त्यसमा ध्यान दिएन र मेरो कटेको छैन अझै साइन्समा हो त्यो पनि कटाउनुहोस् होइन। ल तपाईँलाई शुभकामना तपाईँले अझै प्रगति गर्नुहोस् नेपालकै एउटा वैज्ञानिक भएर रहनुहोस् वैज्ञानिक बन्नलाई अनुसन्धान गर्ने हो त्यसको लागि केही पढ्न त पर्छ तर डिग्री लिएर मात्रै वैज्ञानिक बन्ने होइन तपाईँको प्रयास अगाडि बढ्दै गयो भने तपाईँले अरू थप अनुसन्धान पनि गर्न सक्नुहुन्छ तपाईँलाई हामी हौसला दिन चाहन्छौँ र तपाईँको लागि सहयोगको कुनै बाटोहरू हाम्रो लेभलबाट भयो भने हामी यसमा पनि प्रयास गर्छौँ र युट्युबमा देख्नुहुने साथीहरू जो अलि दानी व्यक्तिहरू जो अलि धनी व्यक्तिहरू उहाँहरू छ भने उहाँहरूको सहयोग पनि तपाईँलाई मिलोस् तपाईँको नम्बर सम्पर्क नम्बर यहीँ छोड्नु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद र प्रगतिको कामना गर्दछौँ। हस् नमस्कार।